साथियों आजको स्टडीमा हामीले Autodesk Maya मा यस्तो टाइपको चेयर सरी टेबल बनाउन सिक्ने छौ। सुरुमा Autodesk Maya ओपन गर्नुस्। ओपन गरिसकेपछि यसको फ्रन्ट भ्यूमा जानुस् र इमेज प्लेनमा क्लिक गरेर त्यो इमेजलाई ओपन गर्नुस्। स्केलिङ टुलको हेल्पले यसको साइज मिलाउनुस्। अब यसले पर्सपेक्टिभ भ्यूबाट अलिकति पछाडि लिएर जान्छु। अब च्यानल बक्समा गएर यसको लेयर बनाएर यसलाई रेफरेन्समा राखिदिन्छु र यसलाई लक गर्छु। अब सिफ्ट राइट क्लिक गरेर मैले क्युब क्रिएट गरेँ। क्युब हाइट यदि दिइसकेपछि भर्टेक्स मोड तलको पार्टलाई स्केलिङ टुल अलिकति सानो बनाउँछु। अब्जेक्ट मोड टप भ्यूमा गएर मुभ टुलको हेल्पले सिफ्ट डिलिट सिफ्ट अनि यता स्ट्रेट दुइटैले सेलेक्ट सिफ्ट यता दुइटा अलिकति यता यति यति बनाइसकेपछि त्यसपछि अझ एउटा क्युब क्रिएट गर्छु। टप भ्यूबाट भी आउट गरेर यो भर्टेक्सदेखि यहाँसम्म स्न्याप हुन्छ। पर्सपेक्टिभ भ्यू अलिकति माथि। अब यसलाई स्केलिङ टुलको हेल्पले यो साइडबाट अलिकति ठुलो मात्र त्यसपछि यसको डुप्लिकेट एउटा तल मुभ टुल आर यसरीबाट सानो त्यसपछि अब यसको कन्ट्रोल डी गर्छु। यसलाई सानो गर्छु यति सानो। त्यसपछि माथिबाट यसरी ठुलो बनाउँछु। अब यसलाई सिफ्ट यसलाई सरी पहिला यसको डुप्लिकेट एउटा राख्छु मैले माथि। यसलाई सिफ्ट यसलाई ट्रोल जेड मेस बुलियन डिफरेन्स अब्जेक्ट मोड। अब यसलाई लिएर मैले स्केलिङ टुलको हेल्पले यसरी पातलो बनाउँछु। मुभ गरेर तल राख्छु। त्यसपछि फ्रन्ट भ्यूमा गएर सिफ्ट राइट क्लिक क्युब भी होल्ड गरेर यहाँदेखि स्न्याप गर्छु मैले यहाँसम्म। पर्सपेक्टिभ अलिकति बाहिर लिएर आउँछु आर यति सानो। साइडबाट पनि मुभ गरेर हेर्छु ठिक्क साइज निकाल्छु। फेस मोड स्ल्यास सिलेक्ट मुभ टुल अलिकति पछाडि स्ल्यास सिलेक्ट अलिकति पछाडि त्यसपछि अब्जेक्ट मोड। अब यसलाई मैले मुभ गरेर अगाडि लिएर आउँछु। कन्ट्रोल जेड प्लेसरमा स्ट्रेट सेन्टर बाइबाट स्ट्रेट डिलिट सबै गरिदिन्छु अनि अगाडि लिएर आउँछु। फेस मोडमा गएर माथिको पार्टलाई डिलिट यसलाई फेरि स्केलिङ टुल अलिकति स्केल मुभ टुल अलिकति बाहिर सिफ्ट प्रेस गरेर त्यसपछि अब्जेक्ट मोड। अब यसलाई मैले लाइटिङ टु सेटेड गर्छु। त्यसपछि अब यसलाई सिफ्ट राइट क्लिक एक्सट्रुड अलिकति एक्सट्रुड गर्छु। अब्जेक्ट मोड अब सिफ्ट राइट क्लिक स्फियर टप भ्यूबाट यहाँ बनाइदिन्छु। मुभ टुल स्ट्रेट माथि
स्केलिङ टुलले स्केल माथि सेन्टरमा राखिदिन्छु पहिला सुरुमा यसको यहाँ ट्रान्सलेट जेटमा जिरो गर्छु सही ठाउँमा जान्छ र यसलाई मैले मुभ गरेर त्यहाँनिर जान्छु सेटी यता लिएर के अब यसलाई मैले दुइटालाई मेसमा गएर कम्बाइन गर्छु अब कलरिङ गर्छु मैले यसमा यसमा र यसमा यी सबै वुड पार्टहरूमा मैले सेलेक्ट गरेर वुडको कलर आइदिन्छु फङ्गी यहाँबाट फङ्गी वान यहाँबाट फाइल फोल्डर माई कम्प्युटर यी अब कलरमा गएर मैले यहाँबाट वुड कलरमा जान्छु तपाईँहरूले जहाँ चाहिँ बोल्नुभएको छ त्यहीँ गएर हेर्नु होला र यो राखिदिन्छु सिक्स प्रेस गर्छु हेर्न सक्नुहुन्छ राम्रोसँग आएको छ अब यो माथिको ग्लासको पार्टलाई मैले साइन फेभरेट मेटेरियल फङ्गी यहाँबाट मैले वाइट कलर राख्छु र यता ट्रान्सपेरेन्सीले बढाइदिन्छु हेर्न सक्नुहुन्छ हाम्रो ट्रान्सपेरेन्ट बनाएको छ यो अब्जेक्ट अब यसलाई तपाईँहरूले यसलाई इन्भर्स सेलेक्सन अरू सबै मेसमा गएर कम्बाइन अब सबैलाई सेलेक्ट गरेर सेन्टर पिभट हिस्ट्री डिलिट फ्रेन्स ट्रान्सफर्मेसन अब देख्न सक्नुहुन्छ हाम्रो अपडेट बनिसकेको छ यस्तै गरी तपाईँहरूले यस्तो टाइपको टेबल बनाउन सक्नुहुन्छ आजको भिडियो तपाईँहरूले मन परेमा लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला